नमस्कार साथीहरू, आज पनि हामी उपस्थित भएका छौँ कक्षा 11 को फाइनल एकाउन्ट विषय लिएर। अहिले फाइनल एकाउन्टको हाम्रो फाइनल एक्जाममा 15 मार्क्सको क्वेसन आउँछ। फाइनल एकाउन्टमा हामीले 3 एकाउन्टहरू बनाउनु पर्ने हुन्छ, ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट एन्ड ब्यालेन्स सिट। अब हामीले सर्वप्रथम त हामीले हिसाब गर्दा रिक्वायरमा हेर्नुपर्ने हुन्छ। रिक्वायरमा भनेको छ ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट। अब हामीले हिसाब गर्दैछौँ 2017 सेट सीको हिसाब गर्दैछौँ। सर्वप्रथम त हामी भनेको ट्रेडिङ एकाउन्टबाट जानुपर्छ। ट्रेडिङ एकाउन्टमा हामीले सर्वप्रथम ब्यालेन्स सिटको डेबिटपट्टिको ट्रान्जेक्सनहरूलाई हेरौँ। डेबिटपट्टिको ट्रान्जेक्सनमा ओपनिङ स्टक छ, ओपनिङ स्टक देख्न सक्नुहुन्छ। ओपनिङ स्टक भनेको हाम्रो ट्रेडिङ एकाउन्टको डेबिटमा चढ्छ, भनेको डेबिटमा कति 1,00,000। अनि त्यसपछि पर्चेज देख्नुभयो 4,50,000। अब हेर्नुहोस् पर्चेजको पर्चेज रिटर्न क्रेडिटमा हुन्छ, सेल्सको सेल्स रिटर्न डेबिटमा हुन्छ, तर पर्चेजकै पर्चेज रिटर्न डेबिटमा र सेल्सको सेल्स रिटर्न क्रेडिटमा हुँदैन। यहाँ कुनै छैन रिटर्न आउटवर्ड पनि भनेको छैन, पर्चेज रिटर्नलाई रिटर्न आउटवर्ड पनि भनिन्छ, पर्चेज रिटर्न पनि भनिन्छ। त्यस कारणले गर्दा पर्चेज भनेको 4,50,000 केही पनि नभनेको हुँदा पर्चेज पनि ट्रेडिङ एकाउन्टको डेबिटपट्टि 4,50,000। त्यस्तै गरी हाम्रो वेजेज भनेको नि हाम्रो ट्रेडिङ एकाउन्टमा चढ्छ। वेजेज भनेको कति भन्यो भन्दा 1,00,000, 100,000, 10,000, 40,000 हाम्रो वेजेज भनेको छ। वेजेज भनेको हेर्नुहोस् आउटस्ट्यान्डिङ वेजेज भन्यो। आउटस्ट्यान्डिङ भनेको जहिले पनि जेमा पनि हाम्रो एड गर्नुपर्ने हुन्छ है त। आउटस्ट्यान्डिङ भन्दा एड गर्ने, अनि त्यसपछि प्रिपेयर भन्दा लेस गर्ने, एडभान्स भन्दा लेस गर्ने, बिपेड भन्दा एड गर्ने, आउटस्ट्यान्डिङ भन्दा पनि हामीले त्यस कारण एड गर्नुपर्छ। कति एड गर्ने भन्दा 10,000 एड गर्ने है त। 40,000मा 10,000 एड गर्नुहोस् 50,000 भयो। अनि त्यसपछि हाम्रो भनेको आउटस्ट्यान्डिङ भनेको हाम्रो जहिले पनि जुनसुकै समयमा आउटस्ट्यान्डिङ एडिसनल इन्फर्मेसनमा दिएको कुराहरू दुई ठाउँमा चढ्छन्, जसमध्ये आउटस्ट्यान्डिङ भन्यो भने हाम्रो क्यापिटल लाइबिलिटिजमा र एडभान्स प्रिपेड भन्यो भने हाम्रो एसेट्समा चढाइन्छ। जस कारणले गर्दा हामीले के भन्यो आउटस्ट्यान्डिङ वेजेस भनौँ। आउटस्ट्यान्डिङ वेजेस भनेको हामीले ब्यालेन्स सिटमा चढायौँ आउटस्ट्यान्डिङ वेजेस। हजुरले हिसाब गर्दा के गर्नु भन्दा, हजुरले हिसाब गर्दा तिनटै एकाउन्ट एकैचोटि बनाउनुहोस्, अनि त्यसपछि माथिबाट क्रमबद्ध रूपमा गर्नुहोस्। नत्र भए हजुरले पहिला ट्रेडिङको गर्छु, पिएलको गर्छु अनि ब्यालेन्स सिटको गर्छु भन्दा टाइम धेरै लस हुन्छ है त। त्यसैले गर्दा स्टेप बाई स्टेप गर्नुहोस्, लगातार गर्नुहोस् हिसाब, अनि त्यसपछि हिसाब गर्दै थोरै ग्याप छोड्दै गर्दै गर्नुहोस्। अब त्यस्तै अब हाम्रो स्यालेरी चाहियो बिचमा। स्यालेरी भनेको हाम्रो कति छ 60,000। स्यालेरीमा कोही केही भनेको छ साथीहरू? छैन। त्यसैले गर्दा हाम्रो स्यालेरी भनेको त अरूलाई दिने हो, स्यालेरी दिनुपर्छ। त्यस कारणले गर्दा हाम्रो केमा चढ्छ, हाम्रो स्यालेरी भनेको अरूलाई दिने हो घाटा पिएलको डेबिटमा। पिएलको कतिमा 60,000 है त साथीहरू। त्यस्तै हाम्रो मेसिनेरी भनेको हाम्रो एसेट्स हो, हजुरलाई थाहा नै छ एसेट्स हो। अनि जहिले पनि हाम्रो डेबिटपट्टि दिएका सामानमा हाम्रो पर्सेन्टाइज काटिन्छ भने, पर्सेन्ट लगाइन्छ भने त्यो जहिले सुकै एसेट्स हुन्छ है त। त्यो सम्झिनुहोस्, डेबिटपट्टि दिएको आइटममा पर्सेन्ट लगाइन्छ भने त्यो एसेट्स हो। हेर्नु है डिप्रिसिएसन मेसिनेरी कति 10%। हाम्रो मेसिनेरी कति छ 80,000। 80,000 10% भनेको कति भयो साथीहरू? 80,000 10% भनेको 8,000। अब जानुहोस् एसेट्सपट्टि, एसेट्स पछि मेसिनेरी लेख्नुहोस्। कति 80,000 हाम्रो डिप्रिसिएसन भनेको भएर हाम्रो लेस गरियो, तर एप्रिसिएसन मेसिनेरी 10% भनिए वा एप्रिकेट भनिए वा एप्रिसिएसन भनिए वा हाम्रो के हुन्थ्यो भन्दा एड हुन्थ्यो। डिप्रिसिएसन भन्दा लेस गर्ने, एप्रिकेसन भन्दा एड गर्ने। कति 80,000 8,000 घटाउँदा 72,000 भयो। अब हामीलाई डिप्रिसिएसन भनेको त मेसिनेरी बेच्दा अथवा खरिद गर्दा हामीलाई लागेको घाटा हो नि। त्यस कारणले गर्दा घाटा भनेको सबै हामीले पिएलको डेबिटमा, डिप्रिसिएसन मेसिनेरी भनेर 8,000 पिएलको डेबिटमा राख्यौँ। अब त्यस्तै लगातार जानुहोस् ब्याड डेप्ट भन्यो। ब्याड डेप्ट भनेको कति छ 10,000 छ। ब्याड डेप्ट भनेको 10,000 छ, 10,000 लेख्नुहोस्। अनि तल पनि हेर्नु कहीँ ब्याड डेप्ट छ, ब्याड डेप्ट छ। त्यस कारणले गर्दा
ब्याड डेप्ट भनेको हजुरको तालिकाभित्र दिएको ब्याड डेप्ट भनेको हजुरको पिएलको खराब ऋण हो, खराब ऋण भनेको पिएलको डेबिटमा जहिले पनि। ब्याड डेप्ट भनेको 10,000 है, त्यस्तै ब्याड डेप्ट भनेको कति 10,000। अनि त्यस्तो इन्सुरेन्स, इन्सुरेन्स भनेको हजुरको इन्सुरेन्स पनि तालिकाभित्र दिएको छ, इन्सुरेन्स कति 20,000। यो भनेको पनि हजुरको के हुन्छ भन्दा पिएलको डेबिटमा इन्सुरेन्स गर्दाको खर्च हो, यो बिमा खर्च हजुरको। यहाँ तल केही भनेको छ, मैले भनेकोमा थुप्रो लगाएको छु, यसरी थुप्रो गर्नुभयो एकदम सजिलो हुनेछ। इन्सुरेन्स भनेको छ इन्सुरेन्स 20,000, प्रिपेड इन्सुरेन्स, प्रिपेड एडभान्स जहिले पनि मैले घट्छ भनेको थिएँ घट्छ र एसेसमा गएर चढ्छ, त्यस कारणले गर्दा इन्सुरेन्स 20,000 हो। इन्सुरेन्स 20,000 प्रिपेड इन्सुरेन्स 5,000 घटाउनुहोस्। इन्सुरेन्स भनेको हाम्रो कति भन्दा 20,000, 20,000 प्रिपेड इन्सुरेन्स 5,000 घटाउनुहोस्, 15,000 भयो, ओके 15,000। अनि त्यसपछि हाम्रो इन्सुरेन्स भनेको प्रिपेड इन्सुरेन्स, प्रिपेड एडभान्स जहिले पनि एसेट्समा चढ्छ, त्यस कारणले गर्दा प्रिपेड इन्सुरेन्स 5,000 भनेको एसेट्समा चढाउनु पर्ने हुन्छ। अनि त्यस्तै हेर्नुहोस् क्यास, क्यास ब्यालेन्स भनेको त हाम्रो एसेट्स हो, 35,000 हजुरलाई थाहा नै छ, क्यास, क्यास ब्यालेन्स भनेको 35,000 यो एसेट्समै भयो। त्यस्तै डेप्टर्स हेर्नुहोस्, डेप्टर्स भनेको हाम्रो 55,000 छ, डेप्टर्स भनेको कति छ 55,000। यो 55,000 कसरी गर्नु पऱ्यो भन्दा अब तल हेर्नुहोस्, ब्याड डेप्ट 5,000 एन्ड प्रोभिजन फर डाउटफुल डेप्ट्स टु बी क्रिएटेड 5%। हेर्नु है हजुर झुक्किन सक्नुहुन्छ यसमा, पहिला हजुरले डेप्टर्सबाट ब्याड डेप्ट घटाउनुहोस्, त्यसपछि ब्याड डेप्ट घटाइसकेपछि बल्ल 5% झिक्नुहोस् है त, डेप्टरबाट 5,000 घटाउनुहोस् अनि बल्ल 5% गर्नुहोस् है त। ल हेर्नु, डेप्टर, डेप्टर भनेको डेप्टर्स भनेको हाम्रो 55,000, 55,000 हामीले 5,000 गरेर यो 50,000, अनि 50,000 5,000 भनेको 2,500। यसरी कति भयो भन्दा ब्याड डेप्ट 5,000, प्रोभिजन फर ब्याड डेप्ट भनेको 5% भनेको 2,500, अनि 55,000 5,000 र 2,500 घटाउँदा 47,500 भयो। अनि त्यस्तै हाम्रा यो ब्याड डेप्ट र प्रोभिजन फर डाउटफुल डेप्ट, ब्याड डेप्ट भनेको 5% भनेको घाटा हो, 5,000 प्लस 2,500 भनेको यो घाटा भनेको 7,500 भनेको हामीले कहाँ राख्नु पर्यो पिएलको डेबिटमा, ब्याड डेप्ट एन्ड प्रोभिजन फर ब्याड डेप्ट 5% भनेर हजुरले 7,500 राखी योसित ब्याड डेप्टसित जोड्नुभयो, नजोड्दा पनि हुन्छ जोड्दा पनि हुन्छ 17,500। त्यस्तै हेर्नुहोस् अब डेप्टर फर क्यारेज इनवार्ड भनेको हजुरको क्यारेज, क्यारेज लियाइयो अरे, क्यारेज इनवार्ड भनेको 5,000, क्यारेज इन क्यारेज अक्टोरी फ्युल एन्ड वाटर ग्यास भनेको सबै हाम्रो ट्रेडिङ एकाउन्टमा चढ्नेछ, सम्पूर्ण फ्याक्ट्री खर्च जति हजुरको ट्रेडिङ एकाउन्टमा चढ्नेछ, त्यसले गर्दा क्यारेज इनवार्ड भनेको 5,000 ट्रेडिङमा चढाइयो। त्यस्तै हेर्न सक्नुहुन्छ सेल्स रिटर्न भनेको बोल्न, सेल्स रिटर्न भनेपछि हाम्रो ट्रेडिङको क्रेडिटपत्ति, यस यस, अब के ट्रेडिङको क्रेडिटपत्ति जाउँ सेल्सलाई है त। हाम्रो यहाँ सेल्स कति भनेको छ साथीहरू, 5,60,000 भनेको छ, अब हाम्रो सेल्स रिटर्न भनेको छ कति 10,000, अब सेल्स भनेको 5,60,000 सेल्स रिटर्न 10,000 घटाउँदा 5,50,000 भयो। अब हेर्नुहोस् सेल्स रिटर्न पछि इन्ट्रेस्ट अन लोन भनेको छ है, इन्ट्रेस्ट अन लोन भनेको हजुरले कहाँ राख्नुपर्ने छ भन्दा इन्ट्रेस्ट अन लोन भनेको हजुरले डेबिटमा भएको हुनाले गर्दा लोनबाट घटाउनु पर्नेछ। हेर्नुहोस् त मैले घटाएको छु इन्ट्रेस्ट अन लोन 3,000, हेर्नु इन्ट्रेस्ट अन लोन 3,000, मैले पनि यहाँ लोनबाट, लोनबाट इन्ट्रेस्ट अन लोन 3,000 घटाएको छु। अनि त्यसपछि त्यस्तै हजुर, हजुरले क्यापिटल छ यहाँ, क्यापिटल भनेको हजुरको कति छ भन्दा 150,000 छ, क्यापिटल भनेको हजुरले क्यापिटल मैले लेख्नु पर्नेछ 150,000। अनि त्यस्तै हजुरले अब सेल्स सम्पूर्ण पहिला लेख्नुहोस् अनि बल्ल एड गर्दा जोड्दा हुन्छ, सेल्स भनेको हजुरको कति छ 5,60,000, हामीले पहिले नै लेखिसक्यो 5,60,000, 5,60,000 सेल्स रिटर्न हामीले 10,000 घटाइयो, 5,50,000 बनाइयो। त्यस्तै हाम्रो सेल्स पछि क्रेडिटर्स छ, क्रेडिटर्स भनेको, क्रेडिटर्स भनेको हाम्रो 1,00,000 छ, क्रेडिटर्स भनेको हाम्रो कहाँ चढ्छ भन्दा साथीहरू हाम्रो क्रेडिटर्स भनेको चाहिँ क्यापिटलमा चढ्छ, क्रेडिटर्स हेर्नुहोस् 1,00,000। त्यस्तै गरी हाम्रो डिस्काउन्ट भनेको छ, डिस्काउन्ट भनेको हामीलाई जहिले पनि डेबिटमा दिएको डिस्काउन्टलाई पिएलको डेबिट, क्रेडिटपट्टि दिएको डिस्काउन्टलाई पिएलको क्रेडिटपट्टि नै लेख्नुपर्नेछ, त्यसैले हामीले डिस्काउन्ट भनेर यहाँ 8,000 लेखेका छौँ। अब त्यस्तै हेर्नुहोस् 10% लोन भनेको छ है त, यसमा पर्सेन्टाइज दिँदा यो पनि दुई ठाउँमा चढ्छ है त साथीहरू, लोनमा के भनेको छ
10% लोन 50,000 भनेको छ, लोनको 10% भने है, यो भनेको हजुरले हेर्नुहोस् त 10% लोन भनेको छ हाम्रो हाम्रो तल भनेको एडिसनल इन्फर्मेसनमा दिएका पोइन्टहरू दुई ठाउँमा चढ्छन्, तर हाम्रो भित्र तालिकाभित्र दिएको पोइन्टहरू दुई ठाउँमा चढाइँदैन हामीले। त्यसैले गर्दा हेर्नु लोन भनेको 50,000 हो, लोन भनेको हेर्न सक्नुहुन्छ 50,000। त्यस्तै गरी हाम्रो इन्ट्रेस्ट अन लोन भनेको कति छ भा, इन्ट्रेस्ट अन लोन 10% भनेको 50,000 को, 10% भनेको 5,000 हुन्छ, 55,000 3,000 घटाइएको छ इन्ट्रेस्ट अन लोन भनेको, यो लो गर्दा 52,000। अब यति गरेपछि हामीले हिसाब एकचोटि हेऱ्यौँ, हामीले सबै राख्यौँ, राखेको छैनौँ, हामीले अब क्लोजिङ स्टक राख्नु बाँकी छ। क्लोजिङ स्टक भनेको साथीहरू हेर्नुहोस् 1,60,000, यो सधैँ लास्टमा राख्नु है त। यो क्लोजिङ स्टकलाई भनेको हाम्रो ट्रेडिङ एकाउन्टको बाई क्लोजिङ स्टक लेख्नुपर्नेछ, यसमा 2 लेख्नुपर्नेछ, यसमा 2, यसमा पनि बाई है त, 2 क्लोजिङ स्टक लेखेर 1,60,000 गर्नुभयो, जोड्दा हजुरहरूको 7,10,000 आउनेछ। यसबाट यो सम्पूर्ण घटाउँदा हजुरको सुरुमा आएको नाफालाई ग्रोस प्रफिट लेख्नुहुनेछ, यता आउँछ यता यो योबाट क्रेडिटबाट डेबिट घट्छ भने ग्रोस प्रफिट लेख्नुहुनेछ, डेबिटबाट क्रेडिट घट्छ भने ग्रोस लस लेख्नुहुनेछ। यहाँ भनेको हाम्रो 1,05,000 ग्रोस प्रफिट भयो। अब हामीले लेखौँ हजुरको यो ग्रोस प्रफिट भनेको यता चाहिँ इन्कमतिर जान्छ, बाई ग्रोस प्रफिट लेख्नुभयो, 1,05,000 8,000 जोड्नुहोस्, 1,13,000, 1,13,000 यो घट्यो। क्रेडिटबाट डेबिट घट्दा हजुरको नेट प्रफिट, डेबिटबाट क्रेडिट घट्यो भने यहाँ हजुरले नेट लस लेख्नुपर्नेछ। हाम्रो क्रेडिटबाट डेबिट घट्यो त्यसले गर्दा हामीले नेट प्रफिट लेखेर 7,500 आएको छ। त्यस्तै हामीले अब क्यापिटलमा नेट प्रफिट जोड्नुपर्नेछ, क्यापिटल भनेको 1,50,000 7,500 जोड्दा 1,57,500 आएको छ। त्यस्तै गरी हामीले अघि राखेका सम्पूर्ण इन्टीहरूलाई जोड्दा 3,19,500 र एसेट्स मनी 3,19,500 आएको छ। यो हिसाब मिलेको छ हजुरको फाइनल एकाउन्टको, यो हिसाब मिल्यो भने लगभग अलमोस्ट हजुरको हिसाब मिल्छ, तर यो हजुरको ब्यालेन्स सिट मिलेन भने हजुरको हिसाब बिग्रेको हुन्छ। बुक सोल्युसन च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन दबाउनुहोस्, हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।